त्यसो भयो भने अब साइन्सहरूले फोरेलाई हामी फर्मुलामा कसरी जान्छ साइन्स अब हामी मल्टिपल अथवा सब मल्टिपल एङ्गलबाट जानुपर्छ त्यसको लागि हामीलाई थाहा छ साइनको सूत्र कस स्क्वेयर सूत्र कस स्क्वेयरको फर्मुला हुन्छ वान माइनस टू साइन स्क्वायर ए अर्को छ टू कस स्क्वायर ए माइनस वान यो दुईवटा फर्मुलामध्ये हामीले साइनहरूको फर्मुला हेर्नु भयो किनभने हाम्रो यहाँनिर साइन छ त्यस कारणले कस टु वान माइनस टू साइन स्क्वायर ए यो टु साइन स्क्वायर एलाई यता लैजाउँ टु साइन स्क्वायर ए इक्वल वान माइनस कस ए हुन्छ टु साइन स्क्वायर ए भएको ठाउँमा कति राख्न सक्छौँ त भन्दाखेरि वान माइनस कस टी राख्न सक्छौँ अब टु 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 साइन स्क्वायर ए अपन टु टूले टूलाई डिभाइड गर्दाखेरि वान हुन्छ त्यस कारण हामी यहाँ टू ब्यालेन्स गर्नुको लागि चाहिँ न्युमेरेटर र डिनोमिनेटरमा र साइन स्क्वायर ए मात्रै हुन्छ हाम्रो साइन पावर फोर छ त्यस कारण यहाँ स्क्वायर राख्यौँ त्यसो भने अब यहाँ हाम्रो फर्मुला जस्तै आएको छ हामीले डिराइभ गरेको फर्मुला साइन टु साइन स्क्वायर ए माइनस टु साइन स्क्वायर ए इक्वल वान माइनस कस ए छ टु साइन स्क्वायर एको ठाउँमा हामी कति राख्न सक्छौँ त भन्दाखेरि टु साइन स्क्वायर एको ठाउँमा वान माइनस कति राख्न सक्छौँ कस टुको होल स्क्वायर बाई टुको स्क्वायर हो वानलाई यो अगाडि राख्यौँ अब वान माइनस कस टुएर हामी अब्जेक्टिभ फर्मुला ए माइनस बी होल स्क्वायर फर्मुला लैजाउँ ए माइनस बी होल स्क्वायरको फर्मुला लैजाउँ त्यस कारण वान स्क्वायर माइनस टु इन्टु वान इन्टु कस टुए प्लस कस टुए कस टुएको त्यस्तै गरेर थ्रीको ठाउँमा हाम्रो वान आइरहेको छ त्यस कारण फेरि अर्कै हाम्रो यतापट्टि जुन वान बाई आज एलएसएसमा वान बाई एट छ वान बाई एट ब्यालेन्स गर्नुको लागि हामीले यहाँनिर वान बाई टू टू र टू मल्टिप्लाई गरेर एट हुन्छ तर छपेर मात्र हुँदैन हामी ब्यालेन्स गर्नुको लागि इन्टु टू कति राख्दैन टू राख्दाखेरि अब यो सेम राख्दैन वान माइनस टु कस टु ए कस स्क्वायर टु कर्मिनाका लागि अब त्यसपछि हामी यसलाई अब वान बाई एट यो टुले मात्रै टु माइनस टु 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 जा फोर फोर कस टु ए टु इन्टु कस स्क्वायर टु ए टु इन्टु कस स्क्वायर टु ए अब यहाँनिर वान बाई एट भन्ने के हुन्छ भन्दाखेरि अब कस टुए हाम्रो आइसकेको छ टु कस स्क्वायर टुए छ अर्थात् हामीले यो फर्मलाई हिजो गर्नु पर्ने हुन्छ अर्थात् कस टुए टु कस स्क्वायर ए माइनस वान
cos is minus x on x cos root is equal to cos square a. अब हाम्रो यो ट्राइंगल मा भयो मल्टिपल एंगल ट्राइंगल मा छ यहाँ नि स्क्वायर भारी 2a नै छ त्यसकारणले यसलाई के लेख्न सक्छौ भन्दाखेरि cos 2 cos स्क्वायर a भनेको मल्टिपल एंगलमा यसलाई डिराइभ गर्दाखेरि 1 प्लस 4 यहाँ a हुँदाखेरि 2 भएको छ भनेपछि यहाँ 2a हुँदाखेरि a हुन्छ त्यसकारणले 2 cos स्क्वायर 2a भनेको ठाउँमा 1 प्लस cos 4a भनिन्छ So, 1 minus 4 plus 8 plus 1 plus 3 minus 4 plus 8.